Kusmana Rahim Mahabau Kedelani Matra Ikhlah Rupanya Ikhlah Rupanya Ali Kusma Menang Terskari Kursi 30,000 kursi यो शुद्ध प्याराफिटको दुईटा भीआईपी टार हो यो खेलकुदको एउटा मन्दिर बनिरहेको छ जसका लागि हामी एउटा मन्दिर बनाइरहेका छौं एक गतेबाट अहिलेसम्म लगभग 6-7 महिनाको अवधिमा हामीले 30% चाहिँ काम भौतिक संरचनाको चाहिँ सकिसकेका छौं म पेशाले कलाकार मान्छे विगत 5-6 वर्षदेखि आफ्नो कलाकारितामा निरन्तर छैन तर यो लेखन त पनि यस्तो हुँदो रहेछ कि हिजो मैले परिकल्पना पनि गरेको थिएन म बस्ती बनाउला मेरा ती योजना पनि होइनन् म रङ्गशाला निर्माण गर्नुला भनेर योजनाको ढङ्गले अगाडि बढेको पनि होइन यो परियोजना धुर्मु सुन्तलीको परियोजना होइन र यो अभियान होइन यो अभियान धुर्मु सुन्तली फाउन्डेसनले संयोजन गरेको मात्रै अभियान हो यो हरेक नेपालीको अभियान हो आदरणीय निर्देशक सरोज घिमिरेजी दाजु आजको यस महत्त्वपूर्ण कार्यक्रम विशेष त हाम्रो रङ्गशालामा कृषि अवधारणा तथा भेटघाट पत्रकार भेटघाट कार्यक्रममा उपस्थित रहनुभएका गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा जोडिनुभएका विभिन्न समितिका सल्लाहकारज्यूहरू सदस्यज्यूहरू जसका संयोजकज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूमा म सीताराम कटेल धुर्मुस व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट र गुञ्जना घिमिरे सुन्तलीको तर्फबाट हार्दिक स्वागत हार्दिक सम्मान गर्न चाहन्छु नमन गर्न चाहन्छु गुञ्जना कार्यक्रममा उपस्थित हुन सकेकी छैनन् हामी दुईजना मध्ये एकजना साइट छोड्न नमिल्ने भएको कारणले उनी यो विशेष समारोहमा उपस्थित हुन सकेनन् उनको तर्फबाट पनि यहाँहरू सबैलाई सम्झना सुनाइदिनु भन्नु भनेको छ सबैलाई गुञ्जनाको तर्फबाट पनि हार्दिक सम्झना र म विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिका जसको समन्वयमा यो परियोजना अगाडि बढिरहेको छ यो अर्थमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराइसकेपछि 2075 साल माघ 16 गते राष्ट्रिय सभागृहबाट यो परियोजनाको घोषणा भएको थियो र यो अवधिमा हामीलाई साथ सहयोग सद्भाव राख्नुहुने स्वदेश तथा विदेशबाट निरन्तर रूपमा अभियानमा जोडिएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू जो हाम्रा लागि भगवान् हुनुहुन्छ यो घडीमा सम्पूर्ण सहयोगी मनहरूप्रति नमन गर्दै उहाँहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यदि सहयोग गर्ने सहयोगी मनहरूले हामीलाई विश्वास नगरिदिनु भएको भए यो यात्रा सुरुवाती दिनमै टुङ्गिन्थ्यो होला सायद र आफूले आफूलाई भाग्यमानी यो अर्थमा महसुस गरेको छु यति धेरै आफ्नो क्षेत्रका विज्ञ व्यक्तित्वहरू यो अभियानमा जोडिनु भएको छ यसको छुट्टै कार्यविधि नियमावली छ त्यो नियमावली र त्यो कार्यविधिलाई टेकेर मात्रै हामीले काम गरेका छौँ यसको छुट्टै लेखा समिति छ जसको विज्ञ व्यक्तित्व नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको अध्यक्ष यसको संयोजक हुनुहुन्छ यसमा जति पनि समितिका सदस्यहरू हुनुहुन्छ सम्पूर्ण विज्ञ दक्ष व्यक्तित्वहरू हुनुहुन्छ त्यसैले हामी ढुक्कका साथ यो आर्थिक पाटोमा कुनै पनि अनियमितता नहुने गरी पारदर्शी ढङ्गले काम गरेका छौँ उहाँहरूको ऊर्जा उहाँहरूको हौसला र प्रेरणाले यो परियोजना अगाडि बढिरहेको छ यसको छुट्टै प्राविधिक समिति छ जसको सल्लाहकार डाक्टर जीवराज पोखरेल सुदर्शन राज तिवारी लगायत विभिन्न विधाका इन्जिनियरहरू हुनुहुन्छ प्राविधिकहरू हुनुहुन्छ त्यसैले यो टेक्निकल चिज अत्यन्त सेन्सिटिभ कुरा हो जहाँ किशोर सर सदस्य हुनुहुन्छ लामो समयदेखि एउटा अनुभव बटुलेको व्यक्तित्वहरू यसमा हुनु आफैमा एउटा सुखद पक्ष हो र यो परियोजनामा ढुक्कका साथ अगाडि बढाउन सकिन्छ भन्ने एउटा दरिलो आधार पनि हो त्यसैले प्राविधिक समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म उहाँहरूप्रति आभारी छु र धन्यवाद पनि दिन चाहन्छु र यो विभिन्न समितिहरू आज घोषित भइरहँदा हिजो आज मात्र हिजो
अस्ति मात्रै गठन भएका होइनन् यो सुरुवाती दिनदेखि नै गठित समितिहरू हुन् यसमा छुट्टै खेलकुद समिति छ जसको संयोजक दीपक मिश्र ज्यू जसले अघि आफ्नो कुरा पनि राख्नुभयो यो खेलकुदको एउटा मन्दिर बनिरहेको छ जसका लागि हामी एउटा मन्दिर बनाइरहेका छौँ सम्पूर्ण विधाका खेलाडीहरूले खेल्न मिल्ने एउटा मन्दिर तयार भइरहेको छ जहाँ 22 महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने मास्टर प्लान बनेको छ सोही अनुसार हामी काम अगाडि बढाइरहेका छौँ अहिले प्रारम्भिक चरणमा क्रिकेट रङ्गशालाको काम मात्रै अगाडि बढिरहँदाखेरि यहाँहरूलाई नलागोस् कि यो क्रिकेटको मात्र रङ्गशाला हो यो सबै विधाका खेलाडीहरूले खेल खेल्ने एउटा खेलकुदको चाहिँ एउटा हब हामी त्यहाँ तयार पार्ने एउटा मास्टर प्लान छ त्यसैले खेलकुद समितिमा रहनुभएका सम्पूर्ण खेलाडीहरू जो जो जुन जुन विधाबाट चाहिँ उहाँहरूले ख्याति कमाउनु भएको छ जसको योगदान राष्ट्रमा अतुलनीय छ जुन चिज प्राथमिकतामा पर्नुपर्ने थियो आज राज्य पक्षबाट त्यो चिज प्राथमिकतामा नपरिरहँदाखेरि जसले नेपालको शिर उच्चो बनाउने काम गर्नुभयो नेपाललाई थप पहिचान दिलाउने काम गर्नुभयो नेपालको झन्डालाई अन्तर्राष्ट्रिय लेभलमा चाहिँ फप पुर्याउने काम गर्नुभयो आज उहाँहरूकै चाहिँ लागि एउटा रङ्गशाला बनाउन पाउँदा बनाउने अभियानको अभियन्ता हुन पाउँदाखेरि साँच्चीकै गर्वले छाती ढक्क फुलेको छ म सम्पूर्ण राष्ट्रिय खेलाडीहरू र खेलाडीज्यूहरू सबैप्रति चाहिँ म सम्मान पनि व्यक्त गर्न चाहन्छु त्यसै गरी यसको छुट्टै प्रचार प्रसार समिति छ जसको चाहिँ संयोजक विजय पौडेलज्यू हुनुहुन्छ र विभिन्न सदस्य हुनुहुन्छ जो विभिन्न सञ्चार माध्यममा काम गर्नुहुन्छ र मैले यति भनिरहँदाखेरि म फेरि के आग्रह गर्न चाहन्छु भने जति पनि व्यक्तित्वहरूले जोडिनु भएको छ हामीले अपिल सबैलाई समान हिसाबमा गरिरहेका छौँ यदि कोही यो अभियानमा जोडिन चाहनुहुन्छ भने अझै पनि हामी स्वागत गर्न चाहन्छौँ यहाँको विज्ञता यहाँको दक्षताले मात्र यो रङ्गशाला ठडिने हो जिल्ला स्तरीय सहयोग समिति जोजाराम सिक्दलजी यहाँ हुनुहुन्छ जिल्ला जिल्लामा पनि सहयोग समिति गठन भएका छन् सम्पूर्ण समिति जो जो जिल्लामा गठन भएका छन् उहाँहरूलाई पनि म चाहिँ सम्मान गर्न चाहन्छु र यो घडीमा मैले धन्यवाद दिनैपर्छ क्रिएटिभ डिजाइन आर्किटेक्ट प्राइभेट लिमिटेड जसको एमडी शेरबहादुर केसीज्यू हुनुहुन्छ सुरुवाती दिनदेखि यो डिजाइनको पाटोमा उहाँले चाहिँ संयोजन गर्नुभएको छ र विदेशी कन्सल्टेन्टबाट विदेशी कन्सल्टेन्सीहरूबाट हामीले डिपिआर तयार गरिरहँदाखेरि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ अहोरात खटेर चाहिँ विस्तृत गुरु योजना यसको डिजाइन सम्पन्न भए पश्चात हामीले काम सुरु गरेका हौँ र यहाँहरूलाई लाग्न सक्छ 2075 साल माघ 16 गते घोषित रङ्गशाला अहिले 2 वर्ष बितिसक्दा पनि भर्खर 30% मात्रै काम भइरहेको छ भन्ने पनि लाग्न सक्छ धेरैलाई लाग्न सक्छ तर हामीले विधिवत रूपमा यो संरचनाको काम गरेको चाहिँ गत साउन 1 गतेबाट मात्रै हो 1 गतेबाट अहिलेसम्म लगभग 6-7 महिनाको अवधिमा हामीले 30% चाहिँ काम भौतिक संरचनाको चाहिँ सकिसकेका छौँ त्यस अघि गत वर्षको मङ्सिर 1 गतेबाट जहाँ अहिले खेलहरू भइरहेका छन् नमुना क्रिकेट खेल मैदान जो एउटा देशको उत्कृष्ट खेल मैदानको हिसाबमा राष्ट्रिय खेलाडीहरूले त्यहाँ खेल खेलेर चाहिँ सर्वत्र तारिफ पनि गरिरहनु भएको छ त्यो खेल मैदान तयार गर्नुको एउटै उद्देश्य थियो रङ्गशालालाई प्रचार प्रसार होस् र खेलप्रति एउटा माहौल र रङ्गशाला निर्माण अभियानमा सबैको अपनत्व होस् भन्ने हिसाबमा हामीले त्यो एउटा स्याम्पल ग्राउन्डको रूपमा चाहिँ निर्माण गर्ने अठोट र सङ्कल्प गरेका थियौँ तथापि त्यो एउटा उत्कृष्ट खेल मैदान हामीले तयार पार्न सफल भएका छौँ र त्यसको साथसाथै अन्तर्राष्ट्रिय खेल मैदानको काम 85% सम्पन्न भइसकेको छ र त्यो 85% कार्य हामीले लकडाउनभन्दा अगाडि नै सम्पन्न गरिसकेका थियौँ 2-3 सेन्टिमिटर पागो माटोको अभावले केही दिन पछाडि अहिले पागो माटो उपलब्ध भइसकेको छ र केही दिन पछाडि हामी त्यो खेल मैदानको काम अगाडि बढाउनेछौँ अन्तर्राष्ट्रिय खेल मैदानको काम सम्भवतः यो वैशाखमा त्यो एउटा खुसीको समाचार हामी चाहिँ बाँड्न सक्ने अवस्थामा पुग्नेछौँ अन्तर्राष्ट्रिय खेल मैदान यो वैशाखभित्रमा हामी तयार गर्ने अठोट र सङ्कल्पको साथ अगाडि बढेका छौँ यदि लकडाउन थिएन भने सोभन्दा अगाडि नै अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्थ्यो र त्यो खेल मैदानभित्र रहेको चाहिँ ड्रेन छ जहाँ त्यो एउटा ड्रेन बनेको छ त्यहाँ करिब 22 लाख लिटर पानी आउँछ त्यो पनि हामीले चाहिँ लकडाउन पूर्व नै सम्पन्न गरेका थियौँ मैले यहाँ रङ्गशालाभित्रको पछिल्लो प्रगति यहाँलाई भन्नै पर्छ र हामी अहिले चाहिँ प्याराफिटको काम गरिरहेका छौँ स्ट्यान्ड एमा 15,000 दर्शकले
हेर्ने हो र स्ट्यान्ड बीमा 15,000 गरेर 30,000 दर्शक क्षमताको यो रंगशाला बनिरहेको छ र हामी यही वर्ष यो चैत महिनासम्ममा पहिलो चरणको प्याराफिट करिब 3,000 दर्शकले हेर्न मिल्ने चाहिँ प्याराफिट तयार गर्नका लागि चाहिँ अहोरात्र खटिरहेका छौं सम्भवतः यो वर्ष 3,000 दर्शकले हेर्ने प्याराफिट नागरिकको तर्फबाट जनस्तरबाट तपाईं हाम्रो साथ र सहयोगले सम्पन्न भइरहँदाखेरि सबैको छाती गर्वले ढक्क फुल्छ होला जस्तो लाग्छ किनभने यो एउटा स्वतन्त्र अभियान हो स्वतन्त्र नागरिकको अभियान हो हरेक नेपालीको सपना र हरेक नेपालीले कल्पना गरेको विकास निर्माणको एउटा खाका एउटा प्रतिबिम्ब त्यहाँ तयार भइरहेको छ र म यसको प्रमुख अभियन्ताको हिसाबमा यहाँहरु सबैलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने यो परियोजना धुर्मु सुन्तलीको परियोजना होइन र यो अभियान होइन यो अभियान धुर्मु सुन्तली फाउन्डेसनले संयोजन गरेको मात्रै अभियान हो यो हरेक नेपालीको अभियान हो जो हामी विकास प्रेमी छौ मन भएका व्यक्तित्वहरु छौ भिजन भएका व्यक्तित्वहरु छौ सबैको इच्छा शक्ति केही गरौं राष्ट्रलाई केही गरौं भन्ने इच्छा शक्ति छ र त्यो अवसर नभइरहेको पनि हुन सक्छ यो अभियान एउटा अवसर हो राष्ट्रका लागि केही गर्ने अवसर हो त्यसैले म सम्पूर्ण संचारकर्मी ज्यूहरुलाई पनि के आग्रह अनुरोध गर्न चाहन्छु भने देखि यो अभियानमा मेरो अभियान हो मैले सहयोग गरेको खण्डमा मात्र यो अभियान सफल हुन्छ भन्ने हिसाबमा यहाँहरुले चाहिँ त्यसरी नै आफ्नो मनमा लिदिन पनि अनुरोध गर्छु र लिदिरहनु पनि भएको छ प्रारम्भिक चरणदेखि अहिलेसम्म निर्माणको विषयलाई प्राथमिकतामा राखिनु भएको छ हामीलाई यही नै ऊर्जा हो यही नै इनर्जी हो यही नै सद्भाव हो यहाँहरुले दिनु भएको सद्भावले हामी कुनै पनि समय निराश नभइकन हरेस नखाइकन काम गरिरहेका छौं कुनै पनि समय परियोजना रोकिएको छैन लगभग 11 करोड भन्दा माथि भुक्तानी दिनुपर्ने रकम हुँदा पनि हामीले काम रोकेका छैनौं त्यहाँ जति पनि खट्ने दैनिक 210 जना भन्दा बढी श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू त्यहाँ खटिरहनु भएको छ रंगशाला मात्रै ठडिएको छैन उहाँहरूको घर चल्ने काम पनि भएको छ उहाँहरूले स्वदेशमै रोजगारी पनि पाइरहनु भएको छ खुशीसाथ काम गरिरहनु भएको छ एक वर्षदेखि त्यहाँ काम गरिरहँदाखेरि सबैभन्दा ठुलो कुरा त उहाँहरूलाई आत्मसन्तुष्टि मिलेको छ यो मानेमा मिलेको छ कि हामी नेपालीले नै रंगशाला बनाइरहेका छौँ केही एक्सपर्टिज केही कन्सल्टेन्टहरूसँग सुझाव सल्लाह प्रतिक्रिया लिएका छौँ तथापि साइडमा हामी हरेक नेपाली दाजुभाइ दिदीबहिनीको रगत र पसिनाले यो सम्भव होस् भन्ने हिसाबमा हामी नै त्यसलाई निर्माण गर्नका लागि सबैलाई अपिल पनि गरिरहेका छौँ त्यसरी नै श्रम शक्तिहरू खटिरहनु भएको छ दक्ष जनशक्ति हामीले त्यहाँ काममा लगाइरहेका छौँ एकचोटि सबैजनालाई यदि काहीँ कतै कन्फ्युजन छ भने पनि साइटको प्रगति हेरिदिनका लागि पनि म सबैलाई चुलै निम्तो दिन चाहन्छु भिडियोमा फोटोहरूमा देखेको भन्दा फरक छ र त्यो फरक पनि यो मानेमा छ कि जसरी हामी रंगशालाको विषयमा कुराकानी गरिरहँदाखेरि एउटा अभियानको विषयमा कुराकानी गर्दाखेरि जसरी चासो राख्छौँ साइडमा यदि उपस्थित भयो भनेदेखि अपनत्व महसुस हुन्छ होला जस्तो लाग्छ ओहो हाम्रो पनि अब दायित्व हुनुपर्छ यत्रो धेरै ठुलो संरचना बनिसकेछ यो प्रारम्भिक चरणमा छैन यो जग हाल्ने अवस्थामा छैन बिल्डिङ त धेरै माथि आइसकेको छ हिजोको दिनमा देखिँदै नै थियो जमिन मुनि नै हामीले धेरै खर्च गरिसकेका छौँ किनभने स्ट्रक्चर एकदमै ठुलो स्ट्रक्चर भएको कारणले जमिन मुनि धेरै काम भएको छ अब जमिनबाट माथि आइसकेका छौँ अब सबै चिज देखि नै काम हो र हामी सबै खुल्ला छौँ कुनै पनि चिजहरू हामी गोप्य राख्ने अथवा छिपाउने लुकाउने भन्दा पनि यो यहाँको रङ्गशाला हो यहाँको सहयोगले मात्रै सम्भव हुने रङ्गशाला हो त्यसैले म सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिका लगायत सहयोगी मनहरू महानगरपालिकाको मेयर लगायत भरतपुर महानगरपालिका सिङ्गो परिवार जसले सहयोग गर्नुभएको छ स्वदेश तथा विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद दिँदै यो आजको अवधारणा जुन मेरो हाम्रो रङ्गशालामा मेरो कृषि अवधारणा यो सार्वजनिक गर्नुको यो अवधारणा सार्वजनिक गर्नुको एउटै उद्देश्य अपनत्व ग्रहण हो यहाँहरूको योगदान रहोस् र यो मेरो रङ्गशाला हो भन्ने कुरा चाहिँ मनमा राखियो भने यो छिटो सम्पन्न पनि हुन्छ र आफ्नोपनको पनि महसुस हुन्छ र मरेर लाने के छ र यो सबैले संसार छोड्ने नै हो भोलि हामी यो धरती छोडिरहँदाखेरि मैले यो जीवनकालमा सबैभन्दा राम्रो काम के गरेँ भनेर समीक्षा गर्दाखेरि कुनै पनि राम्रो असल काम गरेको चाहिँ आफूलाई मूल्याङ्कन भएन भने पनि धेरै पछुतो पनि हुनसक्छ यो एउटा यस्तो परियोजना हो जसले आत्मसन्तुष्टि दिन्छ मेरो पनि योगदान छ केही न केही हिस्सा मैले यहाँ जोडेको छु त्यो माया हुन्छ हामी
matra prem banna khojiraeka chhau tyo euta sadbhav ko paryojana bhako karanle yo sabai ko rangshala hos huna ta hamilai dainik rup ma sahayog garirahanu bhayeko chha tathapi yatro dherai thulo rakam kharchiera banaun parne rangshala bhako karanle sabai ko yogdan samman rahos bhanne hisabma yo dharana garieko ra yaha 30,000 kursi chhan parafit ma ra yo 30,000 kursi lai aafno naam ko kursi banauna sakinchha byakti ko naam ma sanstha ko naam ma pitru ko naam ma kul devta ko naam ma sangh sanstha ko naam ma विभिन्न चाहिँ साथी समूहको नाममा चाहिँ कुर्सीमा नाम राख्न सकिन्छ र यो उद्घाटन खेल यो निशुल्क हेर्ने हो र यहाँको नाम चाहिँ रंगशाला भित्र रहिरहने हो यहाँको कुर्सीमा अब यसको छुट्टै कार्यविधि यसको छुट्टै नियमावली तयार हुन्छ आज हामीले अवधारणा मात्रै सार्वजनिक गरेका हुँ यहाँकै राय सुझाव सल्लाह अनुसार हामी बढ्ने छौं किनभने हामी सबै चीजले विज्ञ छैनौ हामी केही चीज सिक्दै पनि छौं होला यो सिक्ने भन्ने चीज जीवनको अन्तिम अवस्थासम्म पनि अधुरो र अपुरै हुन्छ होला एउटा बस्ती निर्माण गरिरहदाको अनुभवको आधारमा गर्नुपर्ने रहेछ गर्न सकिन्छ यो देशमा असम्भव भन्ने चीज केही पनि छैन मात्र इच्छा शक्ति हुनु पर्यो आँट हुनु पर्यो हिम्मत हुनु पर्यो स्वर्गको देश नेपाललाई हराभरा बनाउन सकिन्छ विश्वमा थप पहिचान दिलाउन सकिन्छ भन्ने हिसाबमा सेवक भएर हामीले काम गरेका हौ हामी अभियानमा हुँ रहदा मात्रै सेवक हुँ म पेशाले कलाकार मान्छे विगत 5-6 वर्षदेखि आफ्नो कलाकारितामा निरन्तर छैन तर यो लेखन त पनि यस्तो हुँदो रहेछ कि हिजो मैले परिकल्पना पनि गरेको थिएन म बस्ती बनाउला मेरा ती योजना पनि होइनन् म रंगशाला निर्माण गर्नुला भनेर योजना योजनाको ढंगले अगाडि बढेको पनि होइन देशमा भूकम्प गयो केही चाहिँ सहारा बन्न सकिन्छ कि पीडितको भन्ने हिसाबमा राहत र उद्धारको काममा खटिरहँदा एकीकृत बस्ती विकास तत्काल आवश्यकता हो एउटा घर माथि छ एउटा घर फेदीमा छ विकासका पूर्वाधारहरू सबै माथि र तल पुर्याउँदाखेरि धेरै खर्च पनि लाग्ने सबैलाई एकीकृत गर्न सकियो भनेदेखि सुरक्षाको दृष्टिकोणले पनि त्यो अत्यन्त राम्रो र प्रभावकारी हुने र सबैमा एउटा समान पहुँच होस् कुनै बच्चा बच्चीले पनि उचो निचो महसुस नगरोस् हरेक घर उस्तै छन् जन्मिने बित्तिकै बच्चाले चाहिँ छिमेकको ठुलो घर देख्दाखेरि हाम्रो घर कहिले यत्रो ठुलो बनाउने बाबा भनेर प्रश्न सोधिरहन्छ हामी उच्च निचो महसुस गर्ने अवस्था नहोस् भनेर एकीकृत बस्ती विकासको एउटा अवधारणा अन्तर्गत काम गरौँ भनेर भूकम्प पीडितका लागि बस्ती विकासको अवधारणामा जोडिरहँदाखेरि फेरि तराईमा बाढी आयो बाढीमा पनि हामी एउटा मानवताका लागि सद्भावका लागि काम गरौँ भन्यौँ अनि फेरि तराईमा बस्ती बने र वर्षौँदेखि पिछडिएका जाति समुदायका लागि काम गरौँ सद्भावका लागि भनेर मुसर बस्तीहरू हामीले निर्माण गर्नेतिर अगाडि बढ्यौँ नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो टन्टार रूपमा चाहिँ रङ्गशालाको आवश्यकता महसुस गरियो र धेरै शुभचिन्तकज्यूहरूले हामीलाई चाहिँ तपाईँहरूले निर्माणको संयोजन गरिदिनु भनेर चाहिँ आग्रह गर्नुभयो त्यही पनि हामी नमुना नेपाल परियोजना को अवधारणा सार्वजनिक गरेर चाहिँ अगाडि बढेका थियौँ र धेरैतिरबाट चौतर्फी रूपमा चाहिँ बन्नुपर्छ बनाउनुपर्छ र आज सञ्चारकर्मीज्यूहरू यहाँ हुनुहुन्छ र विभिन्न सञ्चार माध्यममा सबैभन्दा प्राथमिकताको विषय नै त्यही थियो ऐतिहासिक सफलता भनेर फ्रन्ट लाइनमा न्युजहरू आइरहेका थिए त्यसैभरि एउटा खुसियालीको वातावरण थियो देशले चाहिँ एक दिवसीय मान्यता प्राप्त गर्यो तर अन्तर्राष्ट्रिय संरचना थिएन यसको बावजुद पनि ऐतिहासिक सफलता भइरहँदाखेरि उहाँ खेलाडीहरूका लागि हामीले एउटा कोसिस गरेर चाहिँ भोलि एउटा खेलकुदको मन्दिर बन्छ भने किन कोसिस नगर्ने भनेर मैले मेरो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको थिएँ नमुना नेपाल पहिला कि क्रिकेट रङ्गशाला पहिला भन्दा 100% क्रिकेट रङ्गशाला हामी सहयोग गर्छौँ हामी सहयोग गर्छौँ रकमसहित त्यहाँ घोषणाहरू पनि भएको छन् त्यो कमेन्टमा मैले त्यो सेभ गरेर पनि राखेको छु र राज्यले यदि जग्गा उपलब्ध गराउँछ र स्रोत व्यवस्थापनको ग्यारेन्टी हुन्छ भने हामी संयोजन गर्न सक्छौँ भनिसकेपछि अधिराज्यभरिबाट धेरै ठाउँबाट चाहिँ जग्गा उपलब्धताका लागि चाहिँ हामीलाई चाहिँ आह्वान गरिएको थियो पत्रचार गरिएको थियो र संयोगवश हामी चितवनमा रङ्गशाला बनाउनका लागि चाहिँ घोषणा गऱ्यौँ त्यो गर्नुको एउटै कारण थियो देशको केन्द्रीय भाग चितवन सबै चिजले सेन्टर हुन्छ भन्ने हिसाबमा हामीले चितवन रोजेका थियौँ सोही बमोजिम चाहिँ रङ्गशालाको निर्माणको काम अगाडि बढिरहेको छ र यो बिचमा धेरै आरोह अवरोहहरू आए धेरैवटा परिस्थितिहरू जटिल पनि बने धेरै चुनौती र धेरै च्यालेन्जलाई चाहिँ पार लाउँदै हामी अगाडि बढिरहेका छौँ र यो बढिरहँदाखेरि यी भोगाईहरू जति पनि हामीले यो भित्रका भोगाईहरू छन् यो भोगाईले पनि हामीलाई केही ऊर्जा पनि दिइरहेको छ केही इनर्जी पनि दिइरहेको छ मात्रै म यति भन्न चाहन्छु यहाँहरू सबैलाई यो एउटा इमान्दारिताको यात्रा हो र यो रङ्गशाला सबैको रङ्गशाला हो हामीले अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ भन्ने हिसाबमा चाहिँ
मनन गरिएको खण्डमा यो अबको एक डेढ वर्ष भित्रमा यो रङ्गशाला ठडिन्छ र त्यो ठडिनँदाखेरि रङ्गशाला मात्र ठडिने होइन हरेक नेपालीको मन भावना र इच्छा शक्ति ठडिने हो र यो घडीमा म सरकारलाई पनि अपील गर्न चाहन्छु त्यतिखेर सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यू जो प्रमुख अतिथि नै हुनुहुन्थ्यो र विभिन्न राजनीतिक दलका प्रमुख ज्यूहरूको उपस्थितिमा हामीले यो परियोजना घोषणा गरेका थियौँ र हामी जुनसुकै दलको सरकार आउँदा पनि मात्र सरकारलाई सघाउने अभियान थियो र यो अभियान पनि एउटा सरकारलाई सघाउने अभियान हो र सम्बन्धित मन्त्रालय खेलकुद परिषद नेपाल क्रिकेट सङ्घ सबैलाई म आग्रह अनुरोध गर्न चाहन्छु हामी त एउटा सहयोगी मात्रै हो हामी एउटा मध्यस्थकर्ता मात्रै हो निर्माणको संयोजन मात्रै गरेको र राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीज्यूहरूलाई पनि म अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु यो यहाँहरूले खेल्ने एउटा मन्दिर हो र 77 जिल्लाहरूबाट चाहिँ खेलाडी छनौट गरेर त्यहीभित्र राखेर प्रशिक्षित गराएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने चाहिँ एउटा एकाडेमिक मोडलको रङ्गशाला भएको कारणले विशेष त उहाँहरूको सबैभन्दा बढी दायित्व हुन्छ होला जस्तो लाग्छ यो अवधारणालाई अगाडि बढाउनका लागि प्रचार गर्नका लागि र उहाँहरूको सबैभन्दा ठुलो योगदान होस् भन्ने पनि म चाहन्छु खेलाडीज्यूहरू सङ्घ संस्थाहरू खेलकुदसँग सम्बन्धित सबै सङ्घ संस्था निकायलाई अनुरोध गर्न चाहन्छु र सरकारलाई पनि यो अभियान मा जोडिनका लागि किनभने हामी हाम्रै देशभित्र रङ्गशाला बनाइरहेछौँ हामी नेपालीले बनाइरहेका छौँ एउटा युवाले थालेको अभियानमा प्रोत्साहन गरिरहँदाखेरि भोलिका दिनमा हामी जस्ता अभियान त धेरै हुनुहुन्छ धेरै आइडिया भिजन भएका अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको सहायता उहाँहरूको चाहिँ आइडिया भिजन लियो भनेदेखि हाम्रै देश छिटो विकास निर्माणको गतिमा अगाडि बढ्ने हो त्यसैले म सबै पक्षलाई चाहिँ जोडिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु यो अभियानमा र यहाँ 77 कक्ष छन् 77 कक्ष पूर्व झापादेखि झापा मोरङ कैलाली कञ्चनपुरसम्मका कक्ष छन् र यो कक्षको मोडल चाहिँ के भने सिङ्गो देशको एउटा प्रतिबिम्ब यहाँ ठडिरहेको छ त्यसैले झापा जिल्लाबाट सहयोग गर्ने सहयोगी महानुभावहरूको नाम त्यही कक्षमा रहने हो अघि 30,000 कुर्सी चाहिँ प्याराफिटका कुर्सी हुन् शुद्ध माथि प्याराफिटबाट हेरिने मात्रै हो त्यसमा नाम रहने हो तर कक्ष चाहिँ फरक हो र जुन जुन जिल्लाबाट जति सहायता गर्नुहुन्छ त्यो सबै नामावली चाहिँ त्यही कक्षमा रहने हो झापाबाट सहयोग गर्ने मानवहरूको नामावली झापा कक्षमा मोरङबाट सहयोग गर्नुहुने मानवहरूको नामावली मोरङ कक्षमा सुनसरीबाट सहयोग गर्ने मानवहरूको नामावली सुनसरी कक्षमा भोलि आफ्नो जिल्लाको कक्षमा प्रवेश गरिरहँदाखेरि सबभन्दा चाहिँ आत्मसन्तुष्टि यहाँहरूलाई नै हुन्छ होला किनभने त्यो कक्षमा सिङ्गो जिल्लाको सम्पूर्ण भूगोल त्यहाँ हामीले राखेको हुन्छ धार्मिक प्राकृतिक सांस्कृतिक सम्पदा सहितको त्यहाँ चाहिँ सम्पूर्ण डिटेल त्यहाँ राखिने भएको कारणले आफ्नो कक्ष निर्माण गर्नका लागि जिल्ला जिल्लाबाट अभियान सञ्चालन गरिएको खण्डमा पनि यो रङ्गशाला हाम्रो रङ्गशाला हुन्छ र यहाँ 7 प्रदेशको प्रतिबिम्ब छ यहाँ कमलको फुलहरू चाहिँ आकारका कमलको पत्ता र त्यसका फरक स्तम्भहरू छन् यो इन्ट्रान्स गेटहरूमा त्यसले गर्दाखेरि हरेक प्रदेशले यसलाई आफन्त ग्रहण गरेको खण्डमा चाहिँ भोलिका दिनमा मेरो रङ्गशाला हाम्रो रङ्गशाला खुलेर भन्न सकिन्छ यसको अर्थ चाहिँ नेपालका धार्मिक प्राकृतिक सांस्कृतिक सम्पदा सहितको एउटा मौलिक रङ्गशाला हो यो नेपालीपन झल्किने आज हामीले हाम्रो कला संस्कृति वेशभूषा हामी बिर्सिँदै गएका छौँ हाम्रो पहिचान हामीले गुमाउँदै गइरहेका छौँ यो एउटा पहिचान सहितको रङ्गशाला हो र यो नेपालीपन झल्किने कमलको फुल आकारको भगवान् गौतम बुद्धको नाममा चाहिँ यो रङ्गशाला छ शान्तिका अग्रदूत भगवान् गौतम बुद्धप्रतिका भ्रमहरू चिर्नका लागि पनि हामीले चाहिँ भगवान् गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको भनिरहँदा विदेशीहरूले चाहिँ रङ्गशाला गौतम बुद्ध भगवान् चाहिँ हाम्रो नाममा जन् हाम्रो देशमा जन्मिनु भएको भनेर गलत प्रचार गरिरहेको बेलामा भोलि अन्तर्राष्ट्रिय मिडियाहरूबाट चाहिँ भगवान् गौतम बुद्ध चाहिँ देश नेपाल भनेर चाहिँ सर्वत्र चाहिँ हामीले प्रचार गर्ने अवस्था हुँदैन होला जस्तो लाग्छ र ती भ्रमहरूलाई पनि चिर्नका लागि गौतम बुद्ध भगवान्को नाममा चाहिँ यो एउटा रङ्गशालाको नामकरण गरिएको छ र अब धेरै लामो पनि भएको हुनाले र 2 भिआइपी टावर छन् अघि उहाँले उठाउनु भएको जिज्ञासा चाहिँ यो टावर चाहिँ छुट्टै हो यहाँ चाहिँ ब्रान्डिङ गर्ने कर्पोरेट सेक्टरलाई उद्योगी व्यापारीहरूले आफ्नो नाममा चाहिँ टावरको नामकरण पनि गर्न सकिन्छ यसमा 16 कर्पोरेट बक्सहरू छन् र यो भिआइपी टावर 2 चाहिँ आफ्ना प्रतिष्ठित कम्पनीहरूले ब्रान्डिङ गर्न सकिन्छ व्यवसायिक उत्तरदायित्व सँगसँगै सामाजिक उत्तरदायित्व पनि वहन गर्न सकिन्छ र कुर्सी 30,000 कुर्सी हो यो शुद्ध प्याराफिटको 2 भिआइपी टावर हो त्योदेखि बाहेक अर्को प्रश्न थियो
बोलकबलको चाहिँ 69 करोड रुपैयाँ चाहिँ धनधान्यञ्चल मूल समारोह समितिको तर्फबाट चितवनमा चाहिँ घोषित भएको थियो र सो मध्ये हामीले लगभग 9-10 करोडको हारिमा अहिलेसम्म रकम प्राप्त गर्न सकेका छौँ र म त्यतिखेरै कबल गर्नुहुने र रकम हस्तान्तरण गर्नुहुने सहयोगी मनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु बाँकी रकम उठ्ने क्रममै छ र हामी आशावादी छौँ धेरै रकम घोषणा भएका छन् धेरै रकम कबल भएका छन् ती कबल भएका रकमहरू यथाशक्ति उपलब्ध हुनेछन् र ज जसले पहिला सहयोग गर्नुभएको छ यदि कृषि अवधारणामा जोडिन चाहने मानवहरूलाई पनि हामी त्यसमा समेट्नेछौँ सायद अब यो घोषणा भइसकेपछि अवधारणा सार्वजनिक भएपछि उहाँहरूले कबुल गरेको रकम पनि कृषि अवधारणामा जोडिन आउँछ होला जस्तो लाग्छ यति भन्दै अन्त्यमा यहाँ उपस्थित भन्नुभएको सम्पूर्ण सञ्चारकर्मीज्यूहरू समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजबाट यो अभियान धर्मसुन्तलीको अभियान भन्दा पनि मेरो अभियान हरेक नेपालीको अभियान हामीले सहयोग गरेपछि मात्रै बन्ने अभियान एउटा स्वतन्त्र अभियानको हिसाबले यहाँले बुझ्दिनुहुनेछ र केही कन्फ्युजनहरू भएको खण्डमा हामीलाई तुरन्त पत्रचार गर्नका लागि पनि सकिनेछ हाम्रो फाउन्डेसनको कार्य पुरानो मानिसहरूमा छ र हाम्रो फेसबुक पेजहरूमा पनि यहाँहरू जोडिन सक्नुहुनेछ अरूभन्दा पनि हामी साइटमा 24 घन्टा हुने भएको कारणले केही जिज्ञासाहरू छन् भने साइट भिजिट गरेर पनि यहाँले आफ्नो जिज्ञासा मेट्न सक्नुहुनेछ भन्दै सबै सहयोगी मनहरूलाई स्वदेश तथा विदेशबाट सहयोग गर्ने सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै अब अर्को खुसी यो वैशाखमा हामी त्यो बाँड्दैछौँ र त्यो खुसियालीमा सबैलाई चुनै जित्नु दिँदै उपस्थित सबैलाई धेरै धेरै धन्यवाद र एनिमेटेड भिडियो बनाउने आरआरसी स्कुललाई पनि धेरै धन्यवाद र सम्पूर्ण यो अभियानमा जुटिने अभियानका साथीहरूलाई पनि बढी बढी धन्यवाद दिँदै बिदा हुन चाहन्छु।